कोरोना भाइरसको संक्रमण फैलिएको चीनको वुहानमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपाल ल्याउन नेपाल वायुसेवा निगमको विमान शनिबार दिउँसो त्यसतर्फ प्रस्थान गरेको छ। चीनमा रहेका 187 नेपाली विद्यार्थीहरू आइतबार बिहान नेपाल आइपुग्नेछन्। चीनमा रहेका नेपाली विद्यार्थीहरू ल्याउनका लागि 3 क्याप्टेन, 6 क्याबिन क्रू सदस्य, 1 इन्जिनियर र 1 लोड मास्टर गरी 11 चालक दलका सदस्य चीन गएका छन्। कुल 274 यात्रु क्षमताको सो विमानमा नेपाली सेनाका विशेष तालिम प्राप्त 4 चिकित्सकहरू समेत रहेका छन्। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार विमानमा सबै प्रक्रिया पूरा गरिएको नेपाल वायुसेवा निगमले जनाएको छ। आज हुने वुहान फ्लाइटमा चाहिँ हाम्रो तर्फबाट क्याप्टेनहरू 3 जाँदै हुनुहुन्छ, क्याबिन क्रू 6 अनि 1 इन्जिनियर हुनुहुन्छ, 1 लोड मास्टर अनि 4 डक्टरहरूको टिम चाहिँ जाँदैछ आज। उताबाट चाहिँ नि सबै विद्यार्थीहरूलाई हालेर ल्याउँदा चाहिँ भोलि बिहान आइतबार बिहान 2:15 आउने तालिका रहेको छ। नेपाली विद्यार्थी ल्याउन चीन गएका चालक दलका सदस्य तथा चिकित्सकहरूलाई विशेष तालिम दिएको छ। यस्तै उनीहरूलाई भाइरस संक्रमणबाट बच्नका लागि विशेष सुरक्षाका उपायहरू अपनाएर चीन पठाएको नेपाल वायुसेवा निगमले जनाएको छ। विमान नेपाल अवतरण गरिसकेपछि सबैभन्दा पहिले चालक दलका सदस्य ओर्लनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा विशेष चिकित्सकीय निगरानीको प्रक्रिया पूरा गरेपछि मात्र चीनबाट ल्याएका विद्यार्थीहरू ओह्रालिने नेपाल वायुसेवा निगमले जानकारी दिएको छ। WHOको मापदण्ड अनुसार सबै त्यो फ्लाइटमा प्रत्यक्ष संलग्न हुने सबै कर्मचारीहरूलाई WHOको मापदण्ड अनुसार सबै तालिमहरू दिइसकेका छौँ। हामी हाम्रो तर्फबाट तयारी सबै पुरा भएको छ। भोलि चाहिँ अब त्यही उहाँहरू ल्यान्ड गरिसके पश्चात उहाँहरूलाई यता पेप्सिकोला साइडतिरको गेटबाट चाहिँ नि उहाँहरूलाई एउटा गाडीमा हालेर खरीपाटी लाने चाहिँ हाम्रो त्यो अनुसारको प्लानिङ रहेको छ। नेपाल ल्याउन लागेका विद्यार्थीहरूमा हालसम्म भाइरसको संक्रमण नदेखिएको भए पनि उनीहरूलाई 2 क्वारेन्टाइनमा राखिनेछ। त्यसो त चीन पुगेका चालक दलका सदस्यहरूलाई समेत क्वारेन्टाइनमा राखिनेछ। चीनबाट आएका सबैलाई विमानस्थलबाट भक्तपुरको खरीपाटे स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा लिएर जानका लागि 5 पर्यटक बस समेत तयारी अवस्थामा राखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्त दनवार, काठमाडौँ।